Wow, dress by. Lo hernu hai, Pencil, Pittsburgh ko downtown. Viewpoint ma chhau hami. Oh my goodness. What a nice view. Pittsburgh ko downtown. Chiso chiso mausam December ko mahina. Wow. Look at the view. यहाँ ड्रिस भाई हुनुहुन्छ चिसो भयो भन्दै फोटो खिच्दै हुनुहुन्छ यता पार्टी हुनुहुन्छ फोटो खिच्दै हामी भ्यू पॉइंटमा छौ यो यहाँ भ्यू हेर्ने ठाउँ बनाएको छ यसरी अनि यो भ्यू पॉइंटबाट रुख भन्दा नि अग्लोमा परे छौ त हामी बडे मानको रुख यता मुनि रोडहरु आमा यहाँ है ल पार्टी मेरो खेत दिन त म तपाईको त्यसमा खेत दिन्छु एकछिन म यहाँ तपाईको भिडियो लिराखे छु ल त्यसलाई यता देखाउँदा त एकदम तपाईको यहाँ नेरी आइरहन्छ के चट्टै ल गरे भयो तपाईको माया यहाँबाट भिडियो बनाउँछ ल भाइको